आश्चर्यको काम गर्नु भएन। जुन बेला उहाँले कसैलाई कुनै चङ्गाई गर्नु भएन, तर थाहा छ त्यो बेला नि त्यो समय चाहिँ शासकहरूले यीशुको नाममा घुँडा टेकेको छ। त्यो बेला यीशुलाई भालाले गोद्नेले चाहिँ यीशुको नाममा घुँडा टेकेको छ। त्यो बेला जसले यीशुलाई क्रुसमा जसले त्यो बेला जुन मानिसहरूले चाहिँ यीशुलाई मुखभरि थुकेको थियो, त्यो सिपाही रोमी सिपाहीले त्यति बेला चाहिँ छाती पिटी पिटी रुको छ। तपाईँ र मैले धेरै कुराहरू गर्छौँ, तर तपाईँले यो कुरा बुझ्नु भएको छ कि छैन? तपाईँलाई थाहा छ जब यीशुलाई पक्राउ जब यीशु पक्राउ भन्नुभयो अनि उहाँलाई पक्रेर क्रुसमा चढाउने फैसला भयो, कुट्यो पिट्यो, यो कुराहरू सबै हामीलाई थाहा छ। तर तपाईँले एउटा कुरा जब उहाँलाई क्रुसमा टाँगेको थियो नि, क्रुसमा चढेको थियो, उहाँले एउटा शब्द भन्नुभयो अनि यीशुले भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस् किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैन। प्रेम चाहिँ नि क्रुसबाट बग्छ। तपाईँ र मैले जति नै जे कुराहरू आकाश स्वर्ग र पृथ्वीको कुराहरू लिएर गरे तापनि जबसम्म तपाईँ र म त्यो क्रुसको नजिक पुग्दैन, जबसम्म तपाईँ र मैले त्यो क्रुसलाई प्रभु यीशुको क्रुसको कथालाई बुझ्दैनौँ नि, तब हामी परमेश्वरको प्रेमलाई पनि बुझ्दैनौँ। त्यसकारण हरेक विश्वासीले जान्नुपर्ने कुरा चाहिँ यो हो, जबसम्म तपाईँ र म क्रुसको नजिकमा जाँदैन, जबसम्म त्यो क्रुसको कथालाई तपाईँ र मैले बुझ्दैनौँ नि, तबसम्म हामीले ख्रिस्ट यीशुको प्रेमलाई बुझ्न सक्दैनौँ। यसकारण ख्रिस्टीय प्रेम क्रुसबाट बग्दछ, ख्रिस्टीय प्रेम क्रुसबाट बग्दछ। र यहाँनिर जब यीशु ख्रिस्टले क्रुसबाट उहाँलाई थुक्नेहरूलाई, उहाँलाई भालाले घोच्नेहरूलाई, उहाँलाई काँटी ठोक्नेहरूलाई, पिता यिनीहरूले के गर्दैछन् यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर जब उहाँले प्रार्थना गर्नुभयो नि, अनि त्यहाँनिर सूर्यको तेज कम भएर मन्दिरको पर्दा माझमा च्यातिएर दुई भाग भयो, उच्च स्वरले कराएर यीशुले भन्नुभयो, हे पिता म मेरो आत्मा तपाईँहरूलाई तपाईँको हातमा सुम्मिन्छु, यति भनेर उहाँले आफ्नो प्राण त्याग्नु भयो। यो सब घटना देखेर कप्तानले यसो भन्दै परमेश्वरको महिमा गरे, निश्चय नै यिनी धार्मिक मानिस थिए। जब यीशुले नि त्यो क्रुसबाट क्षमा दिनुभयो, त्यो क्रुसबाट उहाँलाई भालाले घोच्ने, उहाँलाई कोराले हिर्काउने मानिसलाई जब उहाँले क्षमा दिनुभयो नि, तब चाहिँ त्यहाँनिर उहाँलाई क्रुसमा टाङ्ने कप्तानले पनि यिनी चाहिँ साँच्चो परमेश्वरको पुत्र रहेछ भनेर नि मुखले स्वीकारेको छ। अनि उहाँ बाइबलले भन्छ अनि उहाँलाई देख्नेहरूले पनि यो सब घटना देखे अनि परमेश्वरको महिमा गरे, निश्चय नै धार्मिक मानिस थिए। यो दृश्य जम्मा भएका सबै मानिसहरूले यी सब देखेर आफ्नो छाती पिट्दै घर फर्के भनेको छ। प्रियहरू, यीशुले नि त्यहाँ प्रचार गरेन, यीशुले त्यहाँ कसैलाई सुसमाचार सुनाएन, यीशुले त्यहाँनिर कसैलाई चङ्गाई गरेन, यीशुले त्यहाँ कसैको लागि प्रार्थना गरेन, तर त्यहाँनिर त्यो क्रुसको फेदमा जसले यीशुलाई
काटी ठोकेको थियो, जसले यीशुलाई क्रुसमा टाँगेको थियो, जसले यीशुलाई फालाले खोचेको थियो, जसले यीशुलाई ठुकेको थियो नि त्यो क्रुसमा, ती मानिसहरू यीशु ख्रीष्टको क्रुसको वरिपरि उभेर यीशुलाई हेरिराखेका थिए। जब यीशुले यसो भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले केही पनि जान्दैन, वास्तवमा त्यो क्रुसबाट चाहिँ प्रेम, परमेश्वरको प्रेम बगिराखेको थियो, परमेश्वरको क्षमा बगिराखेको थियो। अनि जब यीशुले त्यो क्रुसबाट ती मानिसहरूलाई प्रेम गर्नुभयो, क्षमा गर्नुभयो नि, ओ यीशुको क्रुसलाई हेर्दै गर्दा, यीशुको त्यो बलिदानलाई हेर्दै गर्दाखेरि शासकहरू प्रभुमा बाँचे, शासकले खुडा देखे, अनि उहाँलाई हेर्ने मानिसहरू सबै छाती पिट्दै पिट्दै उनीहरूले पछुतो गर्दै उनीहरू आफ्नो आफ्नो घर फर्के। प्रियहरू, हो मुखले मात्रै भनेर हुँदैन, अब व्यवहारमा हुनु पर्यो। मलाई एकचोटि त्यो मण्डलीको पैसा खानु आएको हो, तैले मण्डलीमा यो चर्चको जग्गा जमिनहरू हडप्नु आएको हो, एउटा पास्टरलाई यस्तो शब्द गर्दा कस्तो मन दुख्छ, जुन पास्टरले मण्डलीको लागि जीवन दिएको हुन्छ, जुन पास्टरले मण्डलीको लागि आफ्नो सर्वस्व कुराहरू त्यागेको हुन्छ, तर चर्चको ढोकाबाट यस्तो विरोध गर्दा, यस्तो शब्दहरू सुन्दा पास्टरलाई कस्तो हुन्छ होला। हेरो, म 24 घन्टा म कोहीसँग बोलिन, शनिबारको घटना हो यो सेवा सकेर, अनि आइतबार बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म म पुलपिटमा एक्लै रुँदै बस्छे। ममा न त म पास्टरनी आमासँग बोले, न त छोराछोरीसँग बोले, मलाई चर्चबाट निकाल्ने धम्कीहरू गर्यो, चर्चको सम्पत्ति ओगट्नु आएको जस्तो कुरा गर्यो, मेरो नाममा न त मेरो चर्च छ, न त मेरो कुनै ब्याङ्क ब्यालेन्स छ, तर पनि मलाई यस्तो व्यवहार गर्यो मण्डलीको अगाडि शनिबार। तर आइतबार बिहान 6 बजीदेखि बेलुकाको 6 बजीसम्म म रुँदै, प्रभुसँग रुँदै पुलपिटमा मैले समय बिताए, म बोलिन। अनि सोमबार राति 2 बजी त्यो मान्छेले मलाई फोन गर्यो, पास्टर बाबु म मर्न लागे। मलाई थाहा भएन ऊ किन त्यस्तो मलाई उसले किन त्यस्तो फोन गर्यो। अनि सोमबार मङ्गलबार बिहान मैले उसलाई चर्चमा बोलाएँ, उहाँ 8 बजी आउनुभयो, अनि उसले राति सपनामा 2 बजी राति, मैले सोच्छु उसलाई तपाईँ चर्च आउने कि नआउने, मैले म सोच्छु उसले आउँदिन भन्छ अरे, मैले फेरि सोधेँ, सोध्छु अरे तपाईँ चर्च आउने कि नआउने, फेरि उसले भन्छ अरे म आउँदिन, फेरि ऊ 3 चोटि मैले सोद्धा चाहिँ उसले 2 चोटि आउँदिन आउँदिन भने, 3 चोटि मैले सोद्धा चाहिँ मैले यत्रो ढुङ्गा टिपेछु यता हेर्नुहोस् त, अनि त्यो ढुङ्गाले चाहिँ मैले उसलाई हिर्काउनु आँट्दा त ऊ त झसङै भएछ। जब ऊ झसङै भयो नि, तब त उसको शिरदेखि पाउँसमा आगोले पोलेको जस्तो भइराखेको रहेछ। त्यति बेला चाहिँ उसलाई उसले अब म मर्छु भन्ने जस्तो उसलाई भएछ। अनि त्यति बेला राति 2 बजी मैले फोन गरेको रहेछ, अनि सोमबार मङ्गलबार बिहान आयो, उहाँ मलाई खुट्टा समातेर रुनु भयो, मैले उहाँलाई क्षमा दिए। प्रियहरू, मैले उहाँलाई क्षमा दिए, मैले उहाँलाई क्षमा दिए। अनि आज चाहिँ नि
मान्छे जस्तो मण्डलीमा परिवर्तन भएको मान्छेहरू छैन। आज त्यो मान्छे जस्तो मलाई वास्ता गर्ने, मलाई माया गर्ने अरू विश्वासी छैन। क्षमाले परिवर्तन ल्याउँदछ, प्रेमले मान्छेको जीवनमा परिवर्तनलाई ल्याउँदछ। हालेलुया, आमेन, आमेन, हालेलुया। ओ मेरो यो कुराहरू मैले जियो जुएल भाइसँग पनि बाँडेको छु। यीशुले जब क्रुस पनि ती उहाँलाई भालाले खोस्नेहरूलाई, उहाँलाई काँटी ठोक्नेहरूलाई, उहाँलाई अपमान गरेर जब उहाँले प्रेम गरेर क्षमा दिनुभयो नि, ती शासकहरूले घुँडा टेके यीशुको अगाडि। हालेलुया, ती उहाँलाई ठोक्ने मानिसहरूले, उहाँलाई किल्ला गर्ने मानिसहरूले छाती पिट्दै, हामीले किन यो मान्छेलाई क्रुसमा चढाएछौ, हामीले यो मान्छेलाई किन पिटेछौ, यो मान्छेलाई हामीले किन थुकेछौ भन्दै छाती पिट्दै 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 घर फर्किए। कारण यीशुले उनीहरूलाई के गर्नुभयो? प्रेम गर्नुभयो। हालेलुया। यसकारण प्रियहरू, यीशुले नि यीशुको सेवा खाइमा, यीशुको सेवा खाइमा सबैभन्दा धेरै यीशुको सेवाकाईमा घुँडा टेक्ने मानिसहरू, यीशुको सेवाकाईमा सबैभन्दा यीशुलाई परमेश्वरको पुत्र भनेर स्वीकार गर्ने यीशुको सेवाकाईमा नि क्रुसमा थियो। प्रियहरू, क्रुसमा, क्रुसको नजिकमा थियो। जब यीशुलाई क्रुसमा टाके नि, त्यो भिडहरूले यीशुलाई देखेर यिनी त साथ परमेश्वरको पुत्र रहेछ भनेर कतिजना रुदै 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 छाती पिट्दै घर फर्के। यीशुको सेवा कालमा सबैभन्दा धेरै मानिसहरूले यीशुलाई परमेश्वरको पुत्र भनेर स्वीकारेको छ नि, यीशु ख्रीष्टको क्रुस, कलवरीको क्रुसमा हो। त्यहाँनिर उहाँलाई अपमान गरेको थियो, उहाँलाई त्यहाँ थुकेको थियो, उहाँलाई त्यहाँ भालाले घोचेको थियो, उहाँलाई हिर्काएको थियो। तर जब उहाँले त्यहाँनिर ती मानिसहरूलाई प्रेम गर्नुभयो, क्षमा गर्नुभयो नि, सबैभन्दा धेरै मानिसहरूले यीशुलाई चाहिँ कलवरीको डाँडामा यिनी चाहिँ परमेश्वरको पुत्र रहेछ भनेर ती भिडहरूले यीशुलाई विश्वास गरेको थियो। हालेलुया, हालेलुया, हालेलुया। ओ प्रियहरू, यदि तपाईँ र मेरो सेवा खाइमा तपाईँले परिवर्तन भएको चाहनुहुन्छ, तपाईँ र मेरो सेवा खाइमा मानिसहरू आएको चाहनुहुन्छ, अघि हाम्रो मिसनरी सरले भन्दै थियो नि इङ्ग्लिसको शब्दमा, कि जति हामीले धेरै दुःख सहन्छौँ, कष्ट सहन्छौँ, त्यति नै हामी सफल हुन्छौँ। अन्तिम एउटा गुदी भन्छु, गुदी, यो गुदी हो, गुदी मिठो हुन्छ। यीशु ख्रीष्टको सेवा खाइमा नि सबैभन्दा धेरै मानिसहरूले परमेश्वरको पुत्र हुनुहुन्छ भनेर स्वीकारेको छ नि, कलवरीको डाँडामा, त्यो वेदीमा हो, जहाँ मान्छे हजारौं मान्छेहरू यीशुको तमासा हेर्न आएको थियो। जब यीशुले क्षमा दिएर मरे नि यीशु, तब ती मानिसहरू त्यो दृश्यलाई देखेर छाती पिट्दै पिट्दै पश्चाताप गरिरहेको थियो। तपाईँको सेवा खाइमा, तपाईँको सेवा खाइमा आशिष छानुहुन्छ, सफलता छानुहुन्छ। तपाईँ तिरस्कारको बाटो भएर जानुपर्छ, तपाईँ निन्दाको बाटो भएर जानुपर्छ, तपाईँ एक्लोपनको बाटो भएर जानुपर्छ, तपाईँको बाटो भएर जानुपर्छ। आज हामी प्रशस्त खोज्छौ, पैसा खोज्छौ, एस आराम खोज्छौ, त्यहाँ इस्यु छैन, त्यहाँ इस्यु छैन। इस्यु त्यहाँ छ जब तपाईँ एक्लो हुनुहुन्छ, त्यहाँ इस्यु हुनुहुन्छ। आमेन। जहाँ तपाईँले तिरस्कार सहनुहुन्छ, जहाँ तपाईँलाई अन्य र अत्याचार हुन्छ नि, त्यहाँ तपाईँको पक्षमा यीशु हुन्छ। तर जब तपाईँको साथमा भिड हुन्छ, तपाईँको साथमा जब प्रशस्त हुन्छ, जब तपाईँको साथमा मान्छेले वा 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 भनेर तपाईँलाई ताली बजाउँछ नि, त्यहाँ यीशु हुँदैन, त्यहाँ यीशु हुँदैन, यीशु हुँदैन त्यहाँ। यीशु चाहिँ त्यहाँ हुन्छ जब तपाईँ एक्लो, भोक, प्यास, नङ्गता, ख्रिस्टको निम्ति जब दुःख र कष्ट सहनुहुन्छ नि, त्यहाँ ख्रिस्टको उपस्थिति हुँदछ, ख्रिस्टको साथ तपाईँको साथमा हुँदछ। यस कारण प्रियहरू,
यीशुले त्यहाँ प्रकट गर्नुभयो क्रुसमा क्षमा र प्रेम दुईटा रक्त पाङ्ग्रा हो क्षमा र प्रेम प्रभुले तिनीहरूलाई क्षमा गर्नुभयो किन भने भन्नुहोस् त तिनीहरूलाई प्रेम गरेको कारण अनि सब उहाँले तिनीहरूलाई प्रेम गर्नुभयो नि उहाँको प्रेमलाई देखेर शासकहरूले त्यहाँ आउने रोमी सिपाहीहरूले यीशुलाई परमेश्वरको पुत्र भनेर स्वीकार गर्यो आज तपाईँ र मैले यति धेरै प्रचार गर्छौ यत्रो ठुल्ठुलो कन्भेन्सन गर्छौ यत्रो ठुलो सेमिनार गर्छौ किन मान्छे परिवर्तन हुँदैन किनभने त्यहाँ क्षमै छैन प्रेम नै छैन एउटा कुरा भनेर म वचन अन्तको उत्साह दिन्छु फेरो यीशु ख्रीष्टको सेवा कायमा नि सबै धेरै सबैभन्दा धेरै मान्छे परिवर्तन भएको छ क्रुसमा क्रुसमा जहाँ उहाँ अपमान भएको थियो जहाँ मान्छेले उहाँलाई थुकेको थियो त्यहीँ चाहिँ धेरै मान्छेले यीशुलाई परमेश्वरको पुत्र हुनुहुँदो रहेछ भनेर उनीहरू घर फर्के कम्ती ठुलो भिड थियो सारा यरुसलेम यीशुलाई हेर्न कलवरीको क्रुसमा गएको थियो उहाँको सेवा खाइमा त्यति धेरै मान्छे थिएन पहिला तर उहाँ क्रुसमा छोड्दा उहाँलाई क्रुसमा टाङ्दा चाहिँ सारा यरुसलेम ओर्लेर आएको थियो अनि त्यही बेला चाहिँ ती सबै भिडले उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुँदो रहेछ भनेर छाती पिट्दै रुँदै रुँदै पश्चाताप गर्दै घर फर्किए कारण एउटै थियो यीशुले उनीहरूलाई प्रेम गर्नुभयो यीशुले तिनीहरूलाई क्षमा गर्नुभयो हालेलुया सेवा खाए यो हो प्रियहरू धन्यवाद मैले धेरै समयले यहाँबाट उत्साह दिन चाहन्छु तपाईँले यो पुस्तक मैले पढेको खण्डहरू मैले बोलेको वचनहरू लुगाको पुस्तकबाट पढ्नुहोस् हुन्छ धन्यवाद भाइ पिटरलाई यो समय पिटर भाइ यो समय दिनुहोस् हजुर हुन्छ विशेष धन्यवाद आदरणीय पशुपालाई हामी तरिबाट धन्यवाद दिनेछौँ र दिलीप पशुपालाई पनि विशेष धन्यवाद